साथीहरु नमस्कार। मैले अब चाहिँ तपाईहरुलाई इन्भेस्टमेन्टको र्यान्डमली हरेक च्याप्टरको एउटा एकदमै इम्पोर्टेन्ट क्वेशनहरु गराएर भिडियोहरु हालौं कि सोचिरहेको छु। यदि यो इफेक्टिभ लाग्छ भने स्टे विथ अस, कन्टिन्यू कमेन्ट गर्नुस्, साथीहरुलाई शेयर गर्नुस् हैन। यो इफेक्टिभ लाग्छ यसो भने यो कसो भने अब आजसम्म पढ्न त सकिएन भने पनि एउटा च्याप्टरको एउटा क्वेशन मात्रै जुन चाहिँ मैले आफै गराएको हुन्छु समेटेर सबै एग्रिगेटिभ रूपमा समेटेर गराएको के। अनि त्यसको यो हिसाब गरे भने लगभग यो च्याप्टरको हुने गरी लगभग हुने, टोटल त हुँदैन पक्कै पनि, लगभग हुने गरी यसरी गरौँ है त। अब जहाँनिर फर्स्टमा इन्भेस्टमेन्टको च्याप्टर सेकेन्डबाट हामी स्टार्ट गर्छौं। कर्पोरेट एफएमआई अन्य सिबिएम को पनि आवश्यकता भएको अनुसार गरौँला। इन्भेस्टमेन्टको च्याप्टर 2 मार्केट एन्ड ट्रान्ज्याक्सन छ। यसको अब हिसाब गर्नु पूर्व तपाईहरुले फर्मुला जान्नुपर्छ। फर्मुलाको मैले लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो हेर्नुस् र फर्मुलाहरु टिपेर याद गरिहाल्नुस् अनि त्यसपछि क्याल्कुलेसनतिर लागौं है त। अब यहाँनिर यसो भनेको छ, अ स्टक सेल्स फर आरएस 150, 150 मा बिक्री भइराखेको छ शेयरको मूल्य यति छ पर शेयर। यु परचेज्ड 100 शेयर्स फर आरएस 150, 100 एउटा शेयर किन्नु भएछ हजुरले। एन्ड आफ्टर अ इयर, एक वर्ष पछाडी प्राइस राइजेस टु आरएस 175, 175 भएछ, 25 रुपैयाँले शेयरको मूल्य बढेछ। इनिशियल मार्जिन रिक्वायरमेन्ट वाज 60%, इनिशियल मार्जिन चाहिँ 60% रहेछ, आइएम 60%। एन्ड वेयर डिभिडेन्ड पर शेयर इज आरएस 15 डीपीएस, डिभिडेन्ड पर शेयर चाहिँ 15 रहेछ। एन्ड इन्ट्रेस्ट अन लोनको इन्ट्रेस्ट रेट चाहिँ 10% रहेछ। त्यसपछि क्याल्कुलेट भनेको छ पर्सेन्टेज रिटर्न अन योर इन्भेस्टमेन्ट, रेट अफ रिटर्न कति भयो त्यो इन्भेस्टमेन्टमा हैन, यो सोध्यो एउटा जुन एचपीआर सोध्यो। त्यसपछि बी मा इनिशियल भ्यालु अफ द ट्रान्ज्याक्सन भन्यो। इनिशियल भ्यालु अफ द ट्रान्ज्याक्सन भनेको एमबीए सोधेको, मार्केट भ्यालु अफ एसेट्स सोधेको। अनि त्यसपछि सी मा एक्चुअल मार्जिन पर्सेन्टेज भन्यो, एएम एक्चुअल मार्जिन सोध्यो। एन्ड थर्ड मा चाहिँ फोर्थमा इनिशियल भ्यालु अफ डेब्ट भन्यो, भ्यालु अफ डेब्ट सोध्यो, कति छ त लोन भनेर लोन अमाउन्ट सोध्यो भने ई मा चाहिँ मार्जिन कल प्राइस वेयर मेन्टेनेन्स मार्जिन 30% भन्यो, मार्जिन कल प्राइस सोध्यो, एमसीपी सोध्यो अर्थात् ट्रिगर प्राइस सोध्यो र 30% मेन्टेनेन्स मार्जिन भएको अवस्थामा भनेर यसरी क्वेशन सोध्यो। अब यसलाई एट फर्स्ट हामी गिवन कुराहरु लेखौं। अब यसको फर्स्टमा हामी गिवन लेखौं। गिवन लेख्दाखेरि गिवन भनेर लेख्नु पर्यो हैन, गिवन। अब फर्स्टमा अहिले सेलिङ भइरहेछ 150 मा, इट मिन्स अहिलेको मूल्य हो यो सेलिङ प्राइस, सेलिङ प्राइस हो यो, अहिलेको सेलिङ प्राइस हो। र अब यहाँनिर के छ भने यु परचेज्ड 100 शेयर्स फर 150 भन्यो, यो त हामीले किनेको पनि 150 मा हो, इट मिन्स हालको बिक्री मूल्य पनि हो, सेलिङ प्राइस पनि हो, र अब किन्ने चाहिँ मूल्य पनि हो, इट मिन्स परचेज प्राइस पनि हो है त, परचेज प्राइस पनि हो। र यो कसैको लागि कसैले बेचेर न हामीले किन्ने त्यो भएर र ओल्ड प्राइस भएको कारणले P0 भयो आरएस 150। नम्बर अफ शेयर आउटस्ट्यान्डिङ अर्थात् नम्बर अफ शेयर परचेज्ड भनेको 100, इट मिन्स नम्बर अफ शेयर परचेज्ड, जसलाई चाहिँ हामी यान भन्छौं। यान चाहिँ 100 शेयर्सहरु रहेछ। साथीहरु तपाईहरुले युनिट्सहरु लेख्ने कुनैमा पनि नछोड्ने। त्यसपछि आफ्टर अ इयर, एक वर्ष पछाडीको प्राइस 175 हो। अब प्राइस आफ्टर अ इयर, एक वर्ष पछाडीको, इट मिन्स P1 कति रहेछ त आरएस 175 रहेछ। एन्ड इनिशियल मार्जिन रिक्वायरमेन्ट 60% छ, इनिशियल मार्जिन रिक्वायरमेन्ट यसलाई भन्छ आइएम, इनिशियल मार्जिन। यो चाहिँ 60% लाई 0.60 भन्दा भयो हैन। यसपछि डिभिडेन्ड पर शेयर 15 दिइराखेको छ। डिभिडेन्ड पर शेयर यो भनेको डीपीएस अर्थात् डिभिडेन्ड, डीआईबीआई, डी एन्ड डिभिडेन्ड, यसलाई डी मात्रै भनेर D0 भन्दा पनि भइहाल्छ, आरएस 15 छ। एन्ड इन्ट्रेस्ट अन लोन 10% भनेको छ, इट मिन्स इन्ट्रेस्ट रेट, जसलाई चाहिँ केले जनाउने, इन्ट्रेस्ट रेट चाहिँ कति छ त 10% छ। 10% भनेको 0.10 पर एनम हो, वार्षिक 10% भनेको हो त्यो कुरा हैन। अब यो कुरा हामीले गिवन फर्स्टमा लेख्नु पर्यो। अब यहाँनिर त व्हाइट बोर्डमा अटेन, अब यो मैले हटाउँछु, तपाईले चाहिँ नोटिस गर्नु कि फर्स्टमा पर्सेन्टेज रिटर्न सोधिराखेको छ, एचपीआर सोधेको छ।
सेकेन्डमा इनिसियल भ्यालु अफ ट्रान्जेक्सन बनिरहेछ एमबिएस हो निकाल्ने हो। थर्डमा एक्चुअल मार्जिन एएम निकाल्ने हो। फोर्थमा इनिसियल भ्यालु अफ डेब्ट इट मिन्स लोन निकाल्ने हो अर्थात् भ्यालु अफ डेब्ट अनि यहाँनिर चाहिँ मार्जिन कल प्राइस एमसिपी मार्जिन कल प्राइस अर्थात् ट्रिगर प्राइस निकाल्ने हो। अब साइलेन्सली क्वेसनमा नर्मल के हुन्छ भने साथीहरू क्वेसनमा यहाँनिर कहीँ पनि सर्ट पर्चेस सर्ट सोल्ड सर्ट हेल्ड सर्ट पोजिसन सर्ट सेलिङको कहीँ पनि कुरा आएको छैन। इट मिन्स यो क्वेसन चाहिँ लङ पोजिसनको रहेछ भन्ने कुरा हामी बुझ्छौँ। त्यो भएर यो कस्तो रहेछ त लङ पोजिसनको कुरा रहेछ हैन, लङ पोजिसनको कुरा रहेछ। अब त्यसो भए लङ पोजिसन रहेछ एचबिआर एमबिए एक्चुअल मार्जिन लोन निकाल्नु रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब मैले यहाँनिर यता साइडमा लेखेँ के कुरा निकाल्नु छ भनेर एक्चुअल मार्जिन लोन र मार्जिन कल प्राइस। अब मैले माथिको कुरा हटाउँछु। अब तपाईहरूले फर्स्टमा एसबिआर निकाल्नतिर लागौँ है त। अब एसबिआर निकाल्नको लागि एसबिआर भनेको होल्डिङ पिरियड रेट अफ रिटर्न अर्थात् पर्सेन्टेज रिटर्न एसबिआर। अब ए को क्याल्कुलेसनमा लागौँ। क्याल्कुलेसन अफ पर्सेन्टेज रिटर्न। अब क्याल्कुलेसन अफ पर्सेन्टेज रिटर्न भनेको एचबिआर हो है। एचबिआर को फर्मुला लङ पोजिसनमा के हुन्छ त जे हामीले पहिल्यैदेखि गरिरहेको छ P1 माइनस P0 प्लस डिभिडेन्ड माइनस इन्ट्रेस्ट अपन P0 इन्टु इनिसियल मार्जिन हुन्छ बराबर। अब यहाँनिर हेर्नु कि P1 पनि छ 175 छ यहाँनिर हैन 175 गर्ने माइनस P0 छ 150 गर्ने डिभिडेन्ड पर सेयर छ कति हो 15 रुपैयाँ छ गर्ने माइनस इन्ट्रेस्ट कति हो थाहा छैन। यहाँनिर इन्ट्रेस्ट रेट छ तर इन्ट्रेस्ट छैन। अब एकछिन कुर्ने। त्यसपछि P0 भनेको 150 छ इन्टु इनिसियल मार्जिन भनेको कति 60% 0.60 छ है त। अब माइनस इन्ट्रेस्ट त छैन। अब त्यो नभएको कुरा निकाल्नु पर्यो। अब यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ। यदि तपाईले इन्ट्रेस्ट अहिले हेर्नु त यहाँनिर डिभिडेन्ड पर सेयर राख्यौं। यो P0 छ नि P1 छ नि यो पनि पर सेयर हो। यो 175 पनि एउटा सेयरको मूल्य हो। यो 150 पनि एउटा सेयरको मूल्य हो। इट मिन्स इन्ट्रेस्ट पनि हामीले एउटा सेयरको मात्रै निकाल्नु पर्छ। त्यो भएर तपाईले इन्ट्रेस्ट पर सेयरको फर्मुला लेख्नु त इन्ट्रेस्ट पर सेयर निकाल्नु पर्यो। इन्ट्रेस्ट पर सेयर निकाल्नको लागि P0 1 माइनस IM इन्टु के गर्ने। यो भनेको पर सेयर हो। यदि टोटल इन्ट्रेस्ट निकाल्नु परेको भए इन्टु n पनि हुन्थ्यो है त। अब गर्ने P0 भनेको 150 छ इन्टु 1 माइनस IM भनेको 1 माइनस इनिसियल मार्जिन 0.60 छ इन्टु के भनेको 0.10 है त। यो छ नि 0.10। अब यहाँनिर अब यो पनि मैले हटाएँ है। अब यहाँनिर कति आउँछ त यसको भन्दा आरएस यो क्याल्कुलेसन गर्यो भने आरएस 150 इन्टु 0.4 इन्टु 1.1 गर्दा आरएस 6 आयो। अब यो 6 लाई लगेर यहाँनिर राख्ने अनि कुरा भयो। अब यसलाई गर्दा 175 मा 150 घटाउँदा 25 भयो। 25 मा 15 जोड्दा 40 भयो। 40 मा 6 घटाउँदा 34 भयो हैन। अपन 150 इन्टु यो गर्दा 90 भयो। अब यो गर्दा कति पर्सेन्टेज हुन्छ त 34 डिवाइडेड बाइ 90 गर्दा 37.77% हुन्छ। अर्थात् यहाँनिर आउन त 0.3777 आउँछ। यो भनेको यो कुरा हो है त। यसरी पर्सेन्टेज रिटर्न हामीले फर्स्टमा क्याल्कुलेसन गर्न सक्छौं। सिमिलरली हामीले सेकेन्डमा यो एचबिआर भइहाल्यो हैन। अब सेकेन्डमा निकाल्नु थियो एमबिए है त। अब यहाँनिर त यो हटाउनु नै पर्छ। यहाँनिर ठाउँ छैन। एमबिए निकालौं। अब गर्ने कि क्याल्कुलेसन अफ एमबिए। क्याल्कुलेसन अफ एमबिए भनेको मार्केट भ्यालु अफ एसेट्स। मार्केट भ्यालु अफ एसेट्स। अब एमबिए को फर्मुला थाहा पाउनु पर्यो कि एमबिए को फर्मुला यदि P1 छ त P1 इन्टु n हुन्थ्यो। P0 छ त P0 इन्टु n हुन्छ। अब अहिले यहाँनिर P1 छ P1 पनि छ। इट मिन्स P1 इन्टु n भयो है त। अब P1 भनेको 175 हो इन्टु n भनेको 100 हो बराबर आरएस 1,17,500 यसको मूल्य भयो।
अब यहाँनिर आरएस लेख्न पनि नभुल्ने हैन। एमबिए भयो। यो भनेको इनिसियल भ्यालु भनेको यो हो मार्केट भ्यालु अफ एसेट्स है त। अर्थात् यहाँनिर क्याल्कुलेसन अफ इनिसियल भ्यालु भन्दा पनि हुन्छ है। इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भन्दा पनि हुन्छ है त। यो थियो बी को कुरा। यो बी को कुरा। अब सी मा के थियो त? एक्चुअल मार्जिन सोधिरहेको थियो। अब क्याल्कुलेसन अफ एक्चुअल मार्जिन है त। अब एक्चुअल मार्जिन को फर्मुला के छ त? एक्चुअल मार्जिन को फर्मुला चाहिँ इक्विटी अपन एक्चुअल मार्जिन। अब यो लङ पोजिसन हो। लङ पोजिसनमा एमबिए। अब इक्विटी भनेको कसरी आउँछ त? एमबिए माइनस लोन गरेर आउँछ अपन एमबिए है त। अब एमबिए भनेको त यहाँनिर आइसक्यो 17,500। अब लोन चाहियो हैन। अब लोन कसरी आउँछ त? लोनको फर्मुला छ आफ्नो। लोनको फर्मुला छ। अब एमबिए यही राखिहालौँ 17,500 अपन 17,500 हैन माइनस लोनको फर्मुला के छ त भन्दा P0 1 माइनस IM इन्टु एन। यो लोनको फर्मुला हो। अब यो लोनको भ्यालु राखौँ सबै कुरा र यसको निकालौँ एक्चुअल मार्जिन है त। अब यो भ्यालु राख्दा 17,500 माइनस P0 भनेको 150 1 माइनस 0.60 इन्टु 100 डिभाइडेड बाई 17,500। अब यो गर्दा यो 150 इन्टु 0.4 इन्टु 100 गर्दा 6,000 आयो। 17,500 माइनस एन्सर गऱ्यो भने 11,500 आयो। 11,500 भागा 17,500 गर्ने। यो गर्दा कति आउँछ? यही यसको एक्चुअल मार्जिन भयो है त। 0.6571 0.6571 अर्थात् 65.71% चाहिँ यसको मार्जिन भयो है त। एक्चुअल मार्जिन यसको यति रहेछ। यो कुरा रह्यो एक्चुअल मार्जिन निकाल्नको लागि। अब हामीलाई चाहिरहेछ फेरि लोन बनिरहेछ हैन। अब डी मा लोन त बनेको थिएन। अर्कै कुरा थियो। के थियो त? इनिसियल भ्यालु अफ डेब्ट बनेको थियो डी मा हैन। इनिसियल भ्यालु अफ डेब्ट बनेको थियो। इनिसियल भ्यालु अफ डेब्ट बनेको थियो। इट मिन्स यो भनेको लोन हो। अब कुन पोजिसन हो? लङ पोजिसन हो। अब यो लङ पोजिसनको लोन निकाल्ने फर्मुला छ यही हो कुरा त। P0 1 माइनस इनिसियल मार्जिन इन्टु एन। अब यहाँनिर जे निकालिएको छ यही कुरा आउने हो। P0 भनेको 150 1 माइनस 0.60 इन्टु 100 गऱ्यो भने आयो 6,000 आयो हैन। आरएस 6,000 यसको लोन आयो है त। यसको लोन 6,000 आयो। अब यो 6,000 चाहिँ के रहेछ त? यसको लोन रहेछ। अब लास्टमा सोधिरहेछ मार्जिन कल प्राइस र यो सबैभन्दा बढी सोधिराखे नै क्वेसन पनि हो मार्जिन कल प्राइस जुन चाहिँ ई मा सोधेको थियो। अब मार्जिन कल प्राइस निकाल्नको लागि ई मा मार्जिन कल प्राइस यसलाई ट्रिगर प्राइस भनेर पनि भन्छ है। क्वेसनले ट्रिगर प्राइस भनेर पनि भन्छ। त्यसपछि क्वेसनले मार्जिन कल रिसिभ गर्नुहुन्छ विल यु रिसिभ मार्जिन कल भनेर सोध्यो भने पनि आफै थाहा पाएर निकाल्ने हो मार्जिन कल प्राइस। अब हामीले विल यु रिसिभ मार्जिन भन्यो भने पनि यही गर्ने है त। विल यु रिसिभ मार्जिन भन्यो भने पनि गर्ने त यही रहेछ। त्यसो भए अब गरौँ त मार्जिन कल प्राइस अर्थात् ट्रिगर प्राइसको सर्ट फर्म टिपी अर्थात् मार्जिन कल प्राइसको एमसिपी को फर्मुला। अब यो हो लङ पोजिसनमा 1 माइनस माथि र चाहिँ जहिले पनि इनिसियल मार्जिन गर्ने अपन 1 माइनस मेन्टेनेन्स मार्जिन गर्ने यो इन्टु P0 गर्ने। अब यहाँनिर कस्तो हुन्छ भने कहिलेकाहीँ झुकिन सक्छ। कहिलेकाहीँ के झुकिन सक्छ भने यो आइएम माथि कि एमएम तल भन्ने कुरा झुकिन सक्छ हैन। यो एमएम पनि माथि पर्न सक्छ। त्यो भएर IJKLMNOP भन्ने आई त पहिला आउँछ। आई पहिला आएको कारणले यो आई माथि हुन्छ भनेर याद गर्ने। 1 माइनस इनिसियल मार्जिन भनेको 0.60 छ हैन डिभाइडेड बाई 1 माइनस। अब मेन्टेनेन्स मार्जिन भनेको क्वेसनमा दिएको थियो कि 30% हैन 30 थियो या 20 थियो। अब कति छ अहिले यहाँनिर हटिसक्यो। अब लेख्नु न र्यान्डम।
मानौँ यदि 30 थियो भने 30, 20 छ त 20 इन्टु P0 भनेको यहाँनिर कता छ त 150 छ P0 है त। अब यो गर्दा 0.4 अपन 0.7 इन्टु 150, इट मिन्स यसको प्राइस कति भयो त 0.4 डिभाइडेड बाई 0.7 इन्टु 150 गर्दा RS 85.7142 यसको मार्जिन कल प्राइस भयो हैन। यसको मार्जिन कल प्राइस यति भयो। अब यहाँनिर यसो भयो, अब 85 आयो। अब क्वेसन त सक्यो हैन। अब क्वेसन सक्यो भनेर यतिकै नछोड्ने। अब यसलाई डिसिजन पनि दिनुपर्छ र यो डिसिजन दिने कुरा अलिकति कन्फ्युजिङ छ हैन, कन्फ्युजिङ छ। अब यो बुझ्ने यो हाम्रो लङ पोजिसन हो हैन। लङ पोजिसन भएको कारणले यो जुन ट्रिगर प्राइस आयो कम्पेयर गर्ने त लङ पोजिसन होस् या सर्ट पोजिसन हो, P1 सँग कम्पेयर गर्ने हो। ट्रिगर प्राइस TP लाई P1 सँग कम्पेयर गर्ने हो। अब हेर्नु त, अब यहाँनिर ट्रिगर प्राइस भनेको यो आयो, यो छ RS 85.7142 र P1 अर्थात् न्यू प्राइस हो RS 175 है त। अब कन्डिसन कस्तो हुन्छ त लङ पोजिसनमा भन्दा ध्यान दिनु है। लङ पोजिसनमा जबकि P1 यदि ट्रिगर प्राइस भन्दा सानो छ भने अर्थात् ट्रिगर प्राइस P1 भन्दा ठुलो भएको अवस्थामा मार्जिन कल रिक्वायर्ड हुन्छ है त, रिक्वायर्ड हुन्छ। अहिले यसो अवस्था छ त? अहिले त छैन। अहिले यहाँनिर के भयो त ट्रिगर प्राइस त झन् सानो भयो P1 भन्दा हैन, झन् सानो भयो नि, ठुलो त भएन। अब इट मिन्स हियर नो मार्जिन कल रिक्वायर्ड। अब यही लेख्ने। अब के लेख्ने त, यो लेख्ने, पहिला यति लेख्ने अनि यो देखाउने। हेन्स देयर विल नो मार्जिन कल रिक्वायर्ड भन्ने। अब यो उसले सोधेको त छैन, तर पनि नर्मली ट्रिगर प्राइस दिँदा बित्तिकै कन्सेप्ट त त्यही हो कि योको लागि न दिएको होला। त्यो भएर हामीले यसरी गर्ने। अनि यसरी गरियो भने अब सकियो। यसरी 5 वटा क्वेसनहरु हामीले हेर्यौं। जहाँनिर इनिशियल भ्यालु अफ डेब्ट हेर्यौं, होल्डिङ पिरियड रेट अफ रिटर्न हेर्यौं, इनिशियल भ्यालु अफ ट्रान्जेक्सन भनेर मात्रै एमबीए पनि निकाल्यौं हैन। त्यसैगरी एक्चुअल मार्जिन निकाल्यौं, ट्रिगर प्राइस निकाल्यौं। अब सेम कुरा अब हामीले यो मार्केट एन्ड ट्रान्जेक्सनको अर्को भिडियो त अहिले आउँदैन। सेम कुरा यदि अब सर्ट पोजिसनमा आयो भने, सर्ट पोजिसन भनेको सर्ट पोजिसन, सर्ट होल्ड, सर्ट हेल्डिङ, सर्ट सेल, सर्ट सेलिङ, यसो कुरा जब क्वेसनमा कहीँ पनि देखिन्छ त सर्ट पोजिसन हुन्छ। सर्ट पोजिसनमा अरु केही पनि चेन्ज हुँदैन। ट्रिगर प्राइसको केसमा यहाँनिर फर्मुला यस्तो छ भने सर्ट पोजिसनमा 1 + IM अपन 1 + MM हुन्छ अनि इन्टु P0 हुन्छ यो ट्रिगर प्राइसको केसमा। र एक्चुअल मार्जिन थियो नि अघि, एक्चुअल मार्जिनमा अघि इक्विटी अपन MBA थियो भने इक्विटी अपन लोन हुन्छ। अनि HPR छ नि, HPR मा चाहिँ P0 - P1 - डिभिडेन्ड प्लस इन्ट्रेस्ट हुन्छ। यति कुरा फरक हुन्छ हैन। अनि डिसिजन दिँदा पनि सर्ट पोजिसनमा चाहिँ ट्रिगर प्राइस यहाँनिर P1 भन्दा सानो भयो भने नो मार्जिन कल भएको थियो, अर्थात् ट्रिगर प्राइस ठुलो हुनु पर्थ्यो भनेर मार्जिन कल हुनको लागि। यही कन्डिसनमा सर्ट पोजिसनमा मार्जिन कल रिक्वायर्ड हुन्थ्यो। यहाँनिर यदि सर्ट पोजिसनमा भएको भए के हुन्थ्यो त, ट्रिगर प्राइस सानो छ भने मार्जिन कल रिक्वायर्ड हुन्थ्यो। यति कुरा थियो यो भिडियोमा हैन। अब तपाईहरुले अब यो सबै गरेर सम्भव पनि छैन एउटामा, यो स्याम्पल क्लास हो, स्याम्पल भिडियो हो। यो हेर्नुभयो भने मार्केट एन्ड ट्रान्जेक्सनको मोस्ट अफ यस्तैबाट आउला। अन्यथा केही आयो भने पनि अब यति चाहिँ लगभग 75% कभर हुने गरी नै आउँछ। यहाँ जे गरियो यहीबाट आउँछ। अरु थप त केही आयो पनि 75-80% जस्तो क्वेसन 10 मार्क्स आयो भने 7-8 मार्क्स हिस्सा जति यसैबाट आउँछ। अन्यथा केही आउला, त्यो फरक कुरा। अब र्यान्डमली नेक्स्ट च्याप्टरको एउटा यस्तै गरी सिलेक्टिभ सबै कुराहरू एउटैमा मिक्स भएको हिसाबहरू चाहिन्छ भने कमेन्ट गर्नुहोस्, साथीलाई फरवर्ड गर्नुहोस् भिडियोहरू हैन। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, जोडिराख्नुहोस् है त। अध्ययनलाई एकदमै तीव्रता दिनुहोस्। बेस्ट विशेस फर योर एक्जामिनेसन। एन्ड अन्य विषयहरू जस्तो कर्पोरेटको एफएमआई को त्यसको पनि चाहिन्छ भने कमेन्ट गर्नुहोस्। एकदमै डिमान्ड भयो भने त्यो पनि गरौँला है त।